अब हामी मक्स मल्टिप्लक्सर तिर जान्छ। एक्चुअली मल्टिप्लक्सर यो अहिलेको रियल वर्ल्ड मा युज गर्ने नै हो, मल्टिप्लक्सर भन्ने कन्सेप्ट युज गरेको हुन्छ। र यो तपाईको अलमोस्ट इन्टायर सिस्टम मेकानिजम र कम्युनिकेशन्स को मेकानिजम मा चाहिँ प्राय जस्तो यो मल्टिप्लक्सर युज गरेको हुन्छ कम्युनिकेशन्स मा, हैन? अब यहाँ चाहिँ के हो भने यो मल्टिप्लक्सर को मेन कन्सेप्ट चाहिँ के हुन्छ भने रेन्डम डेटाहरु तपाई पठाउन सक्नुहुन्छ, एन नम्बर्स अफ रेन्डम इनपुट्सहरु गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म एउटै ठाउँमा राखेर पास गर्न सक्छु, एउटा सिंगल लाइनमा आउटपुट गर्न सक्छु। त्यो कन्सेप्टलाई चाहिँ हामी के भन्छौ, मल्टिप्लक्सर भन्छ। के भने मैले एन नम्बर्स अफ इनपुट राख्नु, जति एउटा पनि राख्न पाउनुहुन्छ, अनि के गर्छ आउटपुट चाहिँ एउटा एउटा आउटपुट मात्रै हुन्छ, एउटा मात्रै आउटपुट हुन्छ, एउटा मात्रै आउटपुट लाइन हुन्छ। जस्तै एग्जांपल को लागि लिऊ, हामी कम्प्युटर नेटवर्क को लिऊ, कम्प्युटर नेटवर्क मा कतिवटा तारहरु जोडेको हुन्छ, आठवटा तारहरु जोडेको हुन्छ, तर सर्भिस मा जादा खेरि के गर्छ, एउटा मात्रै आउटपुट लिएको हुन्छ, एउटा मात्रै आउटपुट लिएको हुन्छ। त्यस्तै गरेर तपाईहरु केबल मा हेर्नु, केबल मा पनि के गरेको हुन्छ, थुप्रो एन नम्बर्स अफ इनपुटहरु राखेको हुन्छ। अब त्यो एन नम्बर्स अफ इनपुटहरुलाई के गर्छ भने एउटा सिंगल वायर मा पठाउँछ तपाईको घरमा, हो कि हैन? हेर्नु भएको छ? ह यो केबलहरु केबलहरु च्यानलहरु जुन आउँछ नि यो जम्मै मल्टिप्लक्सरै हो। त्यहाँ सेन्डरहरुले मल्टिप्लक्सर युज गरेको हुन्छ कि, अनि रिसिभिङ गर्दा खेरि चाहिँ यता हाम्रो आफ्नो घरमा चाहिँ डी मल्टिप्लक्सर भन्ने कन्सेप्ट हुन्छ। डी मल्टिप्लक्सरले चाहिँ जम्मै सेपरेट गर्दिन्छ, फेरि जसरी इनपुट गरेको छ त्यसरी आउटपुट पनि निकाल्न सकिन्छ। बुझ्नुभयो? यो तपाईको एउटा रिभर भयो जस्तो, तपाईको एउटा रिभर भयो जस्तो एन नम्बर्स अफ रिभरहरु ट्राभल भएको हुन्छ पहाडबाट, अनि त्यो रिभरहरुले के गरेको हुन्छ, फ्लो हुन्छ, सबै कता कता कताबाट आएको हुन्छ, तर लास्ट अल्टिमेट गोल कहाँ हुन्छ त, एउटा ओसियनमा गएर जोडिने हो सबै पानी, हो कि हैन? हो, त्यस्तै कन्सेप्टले यो मल्टिप्लक्सर भनेर निकलेको कन्सेप्ट हो। मल्टिप्लक्सर मा एउटा फर्मुला याद गर्नु पर्यो, टू एन टर्म इनपुट गर्नु केही फरक छैन, एउटा आउटपुट पाउनु हुन्छ, र तपाईको सेलेक्सन हुन्छ, एउटा यहाँ सेलेक्सन लाइन पनि हुन्छ, एन सेलेक्सन लाइन, टू एन इनपुट गर्नु भयो भने एन सेलेक्सन लाइन जेनेरेट हुन्छ। बुझ्नुभयो? हेलो, अ मल्टिप्लक्सर इज अ कम्बिनेशन सर्क्युट दैट सेलेक्ट द बाइनरी इन्फर्मेसन फ्रम वन अफ मेनी इनपुट लाइन एन्ड डाइरेक्ट टु इट अ सिंगल आउटपुट लाइन। मल्टिप्लक्सर इज द प्रोसेस अफ ट्रान्समिटिङ अ लार्ज नम्बर अफ इन्फर्मेसन ओभर अ सिंगल लाइन, एउटा सिंगल लाइन मा तपाईलाई पठाउँछ। यो टेलिकमहरुको पनि यस्तै हुन्छ, तारहरु हेर्नु त, यहाँ हामीले फोन गर्छौँ होइन, त्यहाँ नम्बर अफ इनपुटहरु भएको हुन्छ, धेरैजनाको इनपुटहरु भएको हुन्छ, तर तपाईको घरमा चाहिँ के हुन्छ, एउटा मात्र कनेक्सन जोडेको हुन्छ। द सेलेक्सन अफ अ पर्टिकुलर इनपुट लाइन इज कन्ट्रोल्ड बाइ अ सेट अफ सेलेक्सन लाइन। Normally there are two n input line and n selection line whose bit combination determine which input is selected. त्यसले चाहिँ सेलेक्ट गर्नलाई हामीलाई दिन्छ कुन इनपुट सेलेक्ट गर्नु। अ मल्टिप्लक्सर इज अल्सो कॉल्ड अ डेटा सेलेक्टर, यसले हामी मल्टिप्लक्सरलाई डेटा सेलेक्टर पनि भन्छौ, सिन्स इट इज it select one of many input and instead the binary information to output multiplexer hai euta maile decoder ko dekhaunu thyo jasto la tapai lai maile euta decoder hai dekhaunu paina jasto la
डिकोडर को आईसी हेर्नु त यहाँ हेलो एउटा मैले उयो देखाउने बिर्से जस्तो ला एउटा फुल एडर सर्किट त हामीले डिकोडर गर्न गर्दै युज गर्न खोज्दैछौँ जसको चाहिँ अर गेट निकाल्नु पर्ने छ यहाँ के छ त एबीसी इनपुट छ अनि सम र क्यारी निकाल्नु पर्ने हुन्छ फेरि स्क्रिन हेर्दै हुनुहुन्छ हेलो अब यहाँ सम निकाल्नु पर्यो अरे सम निकाल्नको लागि के चाहियो यो सर्किट बनाउन आउँछ तपाईँहरूलाई आउँछ कि आउँदैन अब के गर्ने भने तपाईँहरू यो धेरै सिम्पल छ जहाँ जहाँ सम वान वान छ त्यही त्यही नम्बरहरूलाई हामीले समतिर राख्नुपर्ने हुन्छ अनि जहाँ जहाँ क्यारीको वान वान छ त्यही त्यही नम्बरहरूलाई हामी क्यारीतिर राख्ने अब यसको आउटपुट हेरौँ कस्तो खालको हुन्छ है जस्तै मलाई सम एक्टिभेट गर्नको लागि के गर्नु पर्यो मैले ए बी जिरो राख्नु पर्यो अनि सी इन चाहिँ के राख्नु पर्यो एक्टिभेट गर्नु पर्यो भनेपछि कसरी हुन्छ अनि सम आउँछ होइन अब मैले ए र मैले ए र बीलाई अफ गरेँ सीलाई मात्रै अन गरेँ यहाँ त सम आयो यो सम भन्छ यसलाई अब यो ए हाम्रो एक्टिभेट भयो अर्को हाम्रो के छ त अर्को सम वान कुन छ बी एक्टिभेट गर्यो भने पनि सम एक्टिभेट हुन्छ अरे बी एक्टिभेट गरौँ सम एक्टिभेट भयो अर्को हाम्रो के छ अर्को ए एक्टिभेट गर्यो भने पनि सम एक्टिभेट हुन्छ ए एक्टिभेट गरौँ अर्को हाम्रो दुइटै एक्टिभेट गर्यो भने पनि ए तिनटै एक्टिभेट गर्यो भने पनि एक्टिभेट हुन्छ सम सम एक्टिभेट भयो ए र बी एक्टिभेट भयो भने पनि क्यारी चाहिँ एक्टिभेट हुन्छ सीलाई अफ गर्दा क्यारी एक्टिभेट भयो अर्को हाम्रो के छ ए र सीलाई एक्टिभेट गर्नुभयो भने पनि तपाईँको क्यारी एक्टिभेट हुन्छ ए र सीलाई एक्टिभेट गरौँ क्यारी एक्टिभेट हुन्छ त्यस्तै गरेर बीलाई बी र सीलाई एक्टिभेट गर्नु त्यो पनि क्यारी एक्टिभेट हुन्छ बी र सीले एक्टिभेट गर भयो केही सोध्नु छ हेलो छैन सर अनि त्यो धेरै सिम्पल पनि छ होइन अब चाहिँ मल्टिप्लक्सिङमा हामीले यो मल्टिप्लक्सिङ के कन्सेप्ट बुझ्यो भने टु एन पस्यो भने एन सेलेक्सन पनि हुन्छ ओहो एउटा स्लाइड छुट्यो जस्तो अब यहाँ एउटा मल्टिप्लक्सिङको कन्सेप्ट निकाल्छु म होइन
2:1 मल्टिप्लेक्सिङ मैले तपाईहरुले अहिले सिलेबसमा गएको छैन हैन यसमा चाहिँ के भन्न खोजेको हो भने एक्चुअलीमा हामीले के गर्ने सेलेक्टर भन्ने कन्सेप्ट चाहिँ म ल्याउन चाहन्छु अरु भन्दा पनि हामीले त इनपुट भन्ने थाहा भइहाल्छ आउटपुट भनेको थाहा भइहाल्छ तर सेलेक्टरले चाहिँ के काम गर्छ र अर्को तपाईसित इनेबल पनि हुन्छ हैन इनेबल त हामीलाई थाहा छ यदि हामीले 0 पठायो भने चल्दैन त्यो आईसी नै चल्दैन 1 पठायो भने मात्र त्यो आईसी चल्छ हैन तर सेलेक्टर भनेको चाहिँ के हो त एक्चुअली सेलेक्टर भनेको के हो भने तपाईले यहाँ बुझ्नु भन्दा अगाडि कुन सेलेक्ट गर्ने हो त कि मैले यो सेलेक्ट गर्नुपर्छ कि मैले यो सेलेक्ट गर्नुपर्छ सेलेक्टरको काम त्यो कुनै दुईटा मध्येमा एउटा मात्रै सेलेक्ट गर्ने हो कुनै दुईटा मध्येमा एउटा मात्रै सेलेक्ट गर्ने हो बुझ्नु भयो सेलेक्टरको काम हेलो उसले आउटपुट पनि छ दुईटा मध्ये एउटा मात्र दिन्छ आउटपुट त मल्टिप्लेक्सिङको कुनै मल्टिप्लेक्सिङ भन्ने बित्तिकै के बुझ्नु भने इनपुट धेरै छ आउटपुट एउटा मात्रै छ उता जेसीको हो हामीलाई केही फरक पर्दैन यता आउटपुट एउटा मात्रै पाउनुहुन्छ अब सेलेक्टरको कन्सेप्ट चाहिँ के हो भने मलाई कुनको चाहियो त हामीले अघि थाहा पायौँ के थाहा पायौँ भने 2n छ भने सेलेक्टर कतिवटा युज गर्न सक्छु म n मात्रै सक्छु त्योभन्दा बढी सक्दिनँ भनेपछि यहाँ हेर्नु त हाम्रो के छ त इनपुट कतिवटा छ एउटा दुईटा हो कि होइन हेलो हो कि होइन भन्नु अब हामीले एन कति लियौँ त एउटा सेलेक्टर कति छ एन एन एउटा मात्रै छ अथवा यसो गरौँ हामीले के गरौँ एउटा दुईटा दुईटा लियौँ अनि त्यहाँदेखि एउटा मात्रै सेलेक्टर युज गर्यौँ कि चाहे 1 नम्बरको चल्नु पर्यो एन्ड गेट कि 2 नम्बरको एन्ड गेट चल्नु पर्यो हो कि होइन भन्नु त अब कसरी वर्क गर्छ यसको मेकानिजम अलिकति बुझौँ है यसको मेकानिजम के हो भने तपाईँको जस्तै मैले यहाँबाट पठाएँ डी 0 होइन अर्को सेलेक्टरमा के हुन्छ सेलेक्टरको दुईटा कन्सेप्ट मात्रै छ नट कि 0 पठाउनु पर्यो कि 1 पठाउनु पर्यो हो कि होइन नट भनेको हाम्रो के हो त 0 1 बनाउनु पर्यो 1 0 बनाउनु पर्यो अब मैले डी हाम्रो डी के छ दुईटा छ डी 0 र डी 1 छ 0 पठाउँ यहाँ के हुन्छ सेलेक्टरमा हामीले के गरौँ त 0 पठायौँ त्यस्तै गरेर मैले के गरेँ 0 1 1 0 र 1 1 राखौँ अब यहाँ के एज्युम गरौँ कि यहाँ दुईवटा मैले कस्तो बाङ्गो ट्याङ्गो भयो डी 0 भनौँ होइन डी 1 भनौँ डी 0 0 1 1 0 र 1 1 अब सेलेक्टरमा दुईवटा भ्यालु मात्रै हुनसक्छ है कि 0 0 हुनसक्छ कि 1 1 हुनसक्छ अब यहाँ पास गर्दाखेरि 0 हामीले सेलेक्टरलाई 0 सेलेक्ट गऱ्यौँ कुन आइसी लिन्छ भन्नु त यो माथिको एन्ड लिन्छ यो 1 1 भनौँ यसलाई यसलाई 2 भनौँ कुन लिन्छ कुन चल्छ भन्नु त हजुर यहाँबाट के आयो त 0 आयो यहाँ 1 भइदिन्छ अब यहाँ डी हजुर यहाँ डी के छ त 0 छ डी 0 कति छ 0 छ भनेपछि यो जेसीको हामीलाई केही फरक परेन यो चल्दै चल्दैन भनेपछि कुन आयो त यहाँ आउटपुट के आयो त आउटपुट यहाँ ट्राभल हुँदा हुँदा के आउँछ त यहाँ डी 0 र 1 1 1 इन्टु 0 आउँछ होइन 1 इन्टु 0 आउँछ कि आउँदैन हेलो यहाँ के आयो त 0 आयो यहाँ के आयो हजुर भनेको 0 हुन्छ नि हजुर डी 0 भनेको 0 लियौँ अनि के गर्यौँ यता हाम्रो ट्राभल गऱ्यौँ यता ट्राभल गर्दाखेरि के भयो यहाँ 1 पनि त छ
अब यो 1 हुन्छ यो दुईटालाई मल्टिप्लाई हुन्छ 0 * 1 0 नै हुने भयो अब यताबाट यदि ट्राभल गर्दै छ भने यताबाट ट्राभल गर्दै छ भने के हुन्छ यो त चल्नै दिदैन हैन यो चल्दै चल्दैन यहाँ जेसुकै आउँछ यो अफै भइदिन्छ हो कि हैन यता यता 0 आयो यता के आयो यता पनि 0 आयो 0 0 0 नै हुने भयो यो त केही फरकै परेन यहाँ पनि हामीले के पायौ त 0 नै पायौ होइन यहाँ अब कम्बाइन गर्दाखेरि वाई आउँछ अर्को हामी अर्को सिनेरियो क्रिएट गरौँ अर्को सिनेरियोमा के भन्न खोजेको भने जस्तै मैले डी वान राखेँ यसलाई पनि एज्युम गरौँ डी वान राखेँ यसलाई पनि एज्युम गरौँ डी वान राखेँ कुन चल्छ यो माथिको चल्छ कि मुनिको चल्छ सर मुनिको मुनिको चाहिँ चल्ने भयो होइन मुनिको चल्ने भएपछि हाम्रो यहाँ आउटपुट पनि के हुन्छ डी वानकै आउने भयो डी वानकै आउटपुट आउने भयो र यहाँ कम्बाइन गर्नु होला सबै 0 0 भएर डी डी वानकै चल्छ यो खालि मैले यो सेलेक्टरको लागि मात्र यो कन्सेप्ट राखेको हो कि अरू केही होइन तपाईँले यो चलाउने हो कि यो चलाउने यति कन्सेप्ट जान्नुभयो भने अब अरू अब पढ्दाखेरि सजिलो हुन्छ बुझ्नुभयो होइन किन मैले यो सेलेक्टर राखेको सेलेक्टर भन्ने बित्तिकै सोच्नु कि यहाँ तपाईँहरू कि दुईवटा कन्डिसन मात्रै हुन्छ सेलेक्टरमा कि 0 हुनसक्छ कि 1 हुनसक्छ अरू त्योभन्दा बढी केही हुँदैन अब चाहिँ हामी यहाँ किताबतिर आउँ किताबमा यही क्वेसन मात्रै छ है एउटा 4:1 अनि अर्को 8:2 छ अनि अरू के छ त्यही छ 4:1 र 8:2 छ अब चाहिँ यहाँ राम्ररी बुझौँ है एज्युम गरौँ कि हाम्रो 4:1 लाइन बनाउनु पर्यो 4:1 लाइनमा सेलेक्टर कतिवटा हुन्छ भन्नु त फोरवटा त इनपुट भइगयो फोरवटा इनपुट हुने भयो होइन अनि आउटपुट चाहिँ कतिवटा हामीलाई थाहा छ 1 यताको आउटपुट हो एउटा मात्रै आउटपुट निस्किन्छ त्योभन्दा बढी निस्किँदैन अब यति थाहा पाइसकेपछि हामीले के गर्नु पर्यो त सेलेक्टर थाहा हुँदैन अब यो क्वेसनले सेलेक्टर के गर्नु पर्यो 2:2 छ भनेपछि 2 दुईवटा सेलेक्टर युज गर्न पायौँ हो कि होइन भन्नु त दुईवटा सेलेक्टर युज गर्न पायौँ अब कतिवटा एन्ड गेट छ त यहाँ पनि 4 इनपुट गर्नको लागि 4 एन्ड गेट युज गर्यौँ अघि मैले भनिसकेँ सेलेक्टर के को लागि युज गर्ने हो त कि दुईवटा मध्येमा आइसी एउटा चलाउन सक्नु पर्यो होइन त्यस्तै गरेर हामीले यहाँ किन दुईवटा सेलेक्टर लिएको हो भने एज्युम गरौँ कि हामीले यो दुईवटा होइन दुईवटा सेलेक्टर S1 S0 एज्युम गरौँ दुईवटा आइसी एउटा सेलेक्टरले काम गर्ने भयो अर्को दुईवटा आइसी अर्को सेलेक्टरले काम गर्ने भयो हो अब के गर्ने भने तपाईँहरूले डाइरेक्ट जोडिदिनु अघि नै टप लेभल भ्यू हेर्नुभयो होला होइन सेलेक्टर कसरी युज गर्ने भनेर अब यहाँ के गर्यौँ भने त इनपुट पठाउँ इनिसियली इनपुटहरू जम्मैमा पठाइदिँदा हुन्छ इनिसियली इनपुटहरू पठाइदिनु अब हामीलाई त सेलेक्टर न प्रब्लम हो सेलेक्टर तर हामीले अघि हेरिसक्यौँ सानो खालको के हेऱ्यौँ भने सिधै हामीले नट गेट राख्यौँ भने चल्छ त्यो आइसी अर्को अफ हुनु पर्यो अर्को अन हुनु पर्यो 0 र 1 मात्रै काम गर्छ सेलेक्टरको हजुर हजुर 0 पठाएको चाहिँ हाम्रो के गर्ने भयो त अफ 0 पठायो भने चाहिँ अन हुन्छ होइन एन्ड गेट चाहिँ हाम्रो के हुन्छ यो अन भइदिन्छ सपोज हामीले यहाँ हेरौँ S1 पठायौँ S1 कहाँ पठायौँ यहाँ पठायौँ अर्को यो नट गेटकै अर्को हामीले S1 कहाँ पठायौँ यहाँ हामीले पठायौँ अरू कहीँ पठाएको छ एस नट कहाँ दुईवटामा खास गरी पठाउने हो दुईवटामा पठाउनु एउटा दुईवटा तिनवटा म यो बनाइदिन्छु बर यो धेरै के भयो यो राम्ररी फोकस गर्नु होला हामीले के गर्न खोज्दैछौँ 4:1 मक्स बनाउन खोज्दैछौँ 4:1 मक्स भनेपछि 4:1 मक्स भन्ने बित्तिकै हामीले के गर्नु पर्यो 4 इनपुट लिन सक्नु पर्यो 4 इनपुटमा हामीले के गर्यौँ भने
के लियौ त फोर इंटू वन मक्स हामीले जेनेरेट गर्न खोज्दैछौं अब यसमा चाहिँ कतिवटा इनपुट हुन्छ कतिवटा आउटपुट हुन्छ त्यो चाहिँ थाहा हुनु पर्यो जस्तै हामीले के गर्यौं भने इनपुट हाम्रो चारवटा छ यो हामीलाई थाहा छँदैछ किनकि फोर भनिरहेछ चारवटा इनपुट गर्नु अब आउटपुट चाहिँ कतिवटा हुन्छ त आउटपुट एउटा मात्रै निकाल्न पाउँछ आउटपुट एउटा मात्रै हुन्छ अब त्यो पनि कहाँको हुन्छ त अर गेटको हुन्छ अघि हामीले बेसिक कन्सेप्टली हेऱ्यौँ चारवटा इनपुट छ भने चारवटा अर भएको लिनु पर्यो अब भित्र चाहिँ हामीले के गर्यौँ त अरू सबैमा हामीले के गर्यौँ एन्ड गेटहरू राख्छौँ एन्ड गेट अब कतिवटा राख्नु पर्यो एउटा त यिनीहरूको लागि इनपुट भइगयो होइन अनि अर्को चाहिँ हाम्रो केकलाई सेलेक्टरको लागि पनि चाहियो अब सेलेक्टर चाहिँ अब कतिवटा चाहियो त हो त्यो सेलेक्टर चाहिँ फाइन्ड गर्नु पर्यो सेलेक्टर भनेको चाहिँ के हो त टु रेज द पावर यहाँ कति छ टु छ भने हाम्रो एन कति भयो त टु भयो हो कि होइन सेलेक्टर अब के गर्छौँ भने हामी सेलेक्टर प्रयोग गर्छौँ एज्युम गऱ्यौँ कि सेलेक्टर प्रयोग गऱ्यौँ दुईटा अब यति थाहा पाइसकेपछि स्ट्रक्चर बिल्ड भइसकेपछि अब हामीलाई अरू मक्समा चाहिँ केही होइन हामीले एन्ड गेट युज गर्नु पर्यो मक्समा चाहिँ एन्ड गेट युज गर्नु पर्यो जतिवटा इनपुट छ त्यतिवटा राख्नु पर्यो जस्तै एउटा यो सेलेक्टरमा हामीलाई अझै एउटा चाहियो आइसीहरू सेलेक्टरको दुईटा इनपुट हुन्छ एउटा नर्मल हुन्छ एउटा नेट नट गेट हुन्छ एउटा हाई हुन्छ एउटा लो हुन्छ सेलेक्टरमा चाहिँ एउटा हाई हुन्छ एउटा लो हुन्छ यो थाहा पाउने बित्तिकै अब के गर्न सकिन्छ त हामीले जेनेरेट गर्न सकिन्छ अब यहाँ के गर्ने त कनेक्सन न राख्ने हो कनेक्सन त सजिलो छ सपोज यो फर्स्टको आई जिरो भनेर मानौँ यसलाई आई वान आई टू र यो आई थ्री अब यो इनपुटहरू भइहाल्यो इनपुट भएपछि अब सेलेक्टरको कसरी गर्ने हो त सेलेक्टरको त हाम्रो डिफाइन गर्नुपर्ने हुन्छ हामीले अघि हेऱ्यौँ होइन अब के गर्यौँ भने हामीले यो चारवटा आइसी मध्येमा एउटा मात्रै चल्ने बनाउनु पर्यो नि त कसरी बनाउनु त हामीले के गर्न सक्छौँ भने हामीले यो सेलेक्टरलाई कम्बिनेसन गर्न सक्छौँ सेलेक्टरलाई कम्बिनेसन बनाउन सक्छौँ जस्तै जिरो जिरो बनायो भने आई जिरो मात्रै खुल्छ अरू खुल्दैन यदि सेलेक्टर जिरो वान बनायो भने आई वान मात्रै हुन्छ इनपुट हुन्छ यदि वान जिरो बनायो भने आई टू मात्रै चल्छ आई थ्री वान वान बनायो भने यो आई थ्री मात्रै लिने भयो यो टेबल ट्रुथ टेबल बुझ्नु भयो यो ट्रुथ टेबल फङ्सन टेबल हेलो फङ्सन टेबल बुझ्नु भयो बुझ्नुभयो कि भएन भन्नु छिटो फेरि एकचोटि बुझाइदिनुहोस् यो ट्रुथ टेबल हामीले के गर्यौँ भने हामीले दुईटा कम्बिनेसन लियौँ यो दुईटाको इनपुटको हामीले ट्राई गर्दैछु कम्बिनेसन किनकि यो चारवटा आइसी चल्ने मध्येमा कुनै एउटा नै चलाउनु पर्यो मैले यदि चारवटै चलाउ भने त बिग्रिन्छ अनि के गर्नु पर्यो भने मैले के गर्छु भने यो दुईटा आइसीलाई चाहिँ म कम्बाइन गर्छु दुईटा आइसीलाई ट्रुथ टेबल निकाल्छु दुईटा इनपुट छ भने जिरो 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 वान वान जिरो र वान वान हो कि होइन भन्नु त यो कम्बिनेसन निकाल्न सक्नुहुन्छ निकाल्न सकिन्छ यस सर
अब यो कम्बिनेसन निकाल्न सकियो भने हामीले वाई पनि निकाल्न सक्छौँ अथवा इनपुट पनि निकाल्न सक्छौँ, इनपुट पनि निकाल्न सक्छौँ। कसरी निकाल्ने भनेपछि सपोज यो कम्बिनेसन कति छ बाइनेरीको, जिरो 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 भनेपछि यहाँ आई जिरो हुन्छ, यहाँ तपाईँले के गर्नु पर्यो, जिरो वान भनेको आई वान हुन्छ, अनि वान्स टुज भनेपछि आई टू, टू प्लस वान थ्री भनेपछि आई थ्री, हो कि होइन भन्नु त, यो गर्न सक्यो? गर्न सक्यो कि सकेन? सक्यो सर। अघि कन्सेप्ट हामीले के हेरेको थियौँ, कन्फ्युज नहुनु होला, अघि हामीले के हेरेको थियौँ यसमा, यसमा सेलेक्टरको कम्बिनेसन के थियो, सेलेक्टरको कम्बिनेसन एउटा मात्रै छ नि त सेलेक्टर, त्यही भएर हामीले के गर्यौँ भने जिरो लियौँ होइन अनि वान लियौँ, यसको वाई चाहिँ के आउने भयो, यसको आउटपुट के आउनु भयो कि आई जिरो कि आई वान सेलेक्ट गर्ने भएको भएन। यदि मैले एसमा जिरो राखेँ भने के हुन्छ अरे, आई जिरो सेलेक्ट गर्छ, यदि वान राखेँ भने के हुन्छ, आई वान सेलेक्ट हुन्छ। त्यस्तै गरेर मैले के गरेँ भने मसित सेलेक्टर धेरै छ, दुईवटा छ सेलेक्टर, दुईवटा छ भने मैले दुईवटाको टेबल बनाएको बनाएन, अब के गर्न सक्यो भने, त्यही भएर मैले के गरेँ भने यसलाई वाई निकाल्न सकेँ, आई जिरो भयो, आई वान भयो, आई टू भयो, आई थ्री भयो। अब मैले यो दुईवटा स्विचलाई मैले कन्ट्रोल गर्न सक्छु, दुईवटा सेलेक्टरलाई कन्ट्रोल गर्न सक्छु। यदि मैले यहाँ जिरो जिरो पठाएँ भने के एक्टिभेट हुन्छ अरे, आई जिरो भनेपछि यो मात्रै एक्टिभेट हुने भयो, अरू जम्मै के हुन्छ, डिएक्टिभेट भयो। अब रेस्पोन्समा पनि के आउँछ भने आउटपुट पनि तपाईँको त्यही आउँछ, आई जिरो, बुझ्नुभयो कि भएन, बुझ्नुभयो? Yes, sir. अब यदि मैले जिरो र वान पठायो भने कुनै एक्टिभेट हुन्छ त, आई वान एक्टिभेट हुन्छ। अहिले सर्किट एकछिनको लागि बिर्स्यौँ होइन, म अहिले बनाइदिन्छु। अर्को हाम्रो के छ त, वान जिरो छ, वान र जिरो छ भने कुन एक्टिभेट हुने भयो त, टू एक्टिभेट हुने भयो। त्यस्तै गरेर वान वान छ भने कुन एक्टिभेट हुने भयो त, थ्री हुने भयो। अब यसको सर्किट डायग्राम चाहिँ हामी बनाउँछौँ, यो ट्रुथ टेबलबाट बनाउन सक्छौँ। अब यहाँ के भनिरहेको छ, यहाँ हेर्नु त एस वान एस जिरो एस ए आई थ्री छ, एस वान एस जिरो र आई थ्री भनेपछि हामीले के गर्नु पर्यो, यहाँ हेर्नु एस वान एस जिरो र आई थ्री। अब त्यस्तै गरेर हामी अहिले बनाऊँ उतातिर ल। अब हामीले अघि बुझिसक्यौँ कन्सेप्ट के रहेछ, कन्सेप्ट के रहेछ भने फर्स्टको जुन चाहिँ हामीले त्यसलाई के गर्नु पर्यो, इनपुट डाइरेक्टली गरिदिँदा हुन्छ होइन, हामीले जिरो जिरोको निकाल्न खोज्दैछु, जिरो जिरोको के हो त, जिरो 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 भनेपछि सबै नटमै हुनु पर्यो होइन, सेलेक्टर दुइटै नटमा भयो भने मात्रै हाम्रो के हुन्छ त, वाई एक्टिभेट हुन्छ अरे होइन, दुइटै नटमा कसरी ल्याउने त, अब दुइटै नटमा हामीले यसलाई एस जिरोलाई पनि नटमा राख्नु पर्यो, यसलाई पनि नटमा राख्नु पर्यो, अर्को हाम्रो के छ त, वान छ, वान छ भनेपछि अझै एउटा न्यान गेटहरू चारवटा राखिदिउँ, किनकि चारवटा इनपुट छ कि, अब हामीले वानको निकाल्नु पर्यो, यो सिधै यहाँ आइहाल्यो, अर्को हाम्रो यहाँ आउँछ, अब यहाँ गरौँ आ इनपुट वानको निकाल्नु पर्यो भने यो त सिधै कम्बाइन भइहाल्छ यहाँ,
अब सेलेक्टर ले डिपेंड करने भयो डिपेंड करने भयो के करने भयो त डिपेंड अब वन कसरी निकाल्ने हो कुन कुन मा राख्नु पर्यो भन्नु त कुन कुन मा राख्नु पर्यो हेलो डाइरेक्टली हामीले गरिदिँदा हुन्छ होइन हाईमा राख्नु पर्यो अर्को आई टूलाई आई टू त डाइरेक्ट कनेक्ट गरिदिँदा भइगयो होइन अब यहाँ चाहिँ उयो अर्को सर्किट चाहिँ कहाँ कहाँ राख्नु पर्यो एस वान चाहिँ हाम्रो के हुने भयो यो एस वानमा हुने भयो होइन हाईमा एस नट चाहिँ तपाईँको लो गर्नु पर्यो अर्को हाम्रो आई थ्रीको हेरौँ आई थ्री त जम्मै हाईमै राखिदिँदा हुन्छ सक्यो यति हो भयो र यिनीहरूलाई पनि कम्बाइन गरिदिनु अब यहाँ चाहिँ इनपुटहरू हाम्रो यहाँ चल्दैन कि यो चाहिँ सर्किट मात्रै बनाउने यसमा केही डाउट छ हेलो यो बनाउन सक्नुहुन्छ होइन अब तपाईँहरूलाई अर्को क्वेसन आउँछ खास गरी यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हो एट टु वान भनेर चाहिँ आउन सक्छ अब आठवटालाई चाहिँ कसरी बनाउनु युजिङ लो अर्डर मल्टिप्लक्सर एन्ड एक्सप्लेन इट अब लो भनेको के हो त यहाँ हामीले फोर इज टु वान लिनुपर्ने हुन्छ अहिले हामीले के लिएको थियौँ यो पनि फोर इज टु वानै हो फोर इज टु वान चाहिँ यसरी हामीले बिल्ड गऱ्यौँ यसको लजिक डायग्राम चाहिँ यो यता है ए नम्बरको लजिक डायग्राम चाहिँ जिरो वान टू थ्री फोर इज टू वान मक्स भन्छ सेलेक्टर जिरो र वान छ अनि आउटपुट छ अब हामीले टप लेभल भ्यू बनाउनु पर्ने हुन्छ एट इज टू वानमा एट इज टू वान कसरी बनाउनु यो पनि धेरै सिम्पल छ हामीले सेलेक्टर युज गर्नु पर्यो यसमा पनि यहाँ छ कि छैन फोर इज टू वानमा ए यसमा त ल एउटा यहाँ भयो यहाँ भेटेँ मैले फोर इज टू वान अब हामीले के गर्न खोज्दैछु भने एट टू वान बनाउन खोज्दैछु आठवटा इनपुट छ कि छैन भन्नु त यो फोर इज टू वान हो यो फोर इज टू वान हो आठवटा इनपुट छ तर अब हामीलाई त आउटपुट त एउटा मात्रै चाहिने हो आउटपुट त हामीलाई कतिवटा चाहिन्छ त एउटा मात्रै चाहिन्छ यो आठवटै भनौँ न यतापट्टि आठवटै छ होइन चारवटा अब सेलेक्टरलाई चाहिँ के गर्ने भयो त हामीले सेलेक्टर कतिवटा हुन्छ चारवटा होला सेलेक्टर हाम्रो आठवटा टु रेज द पावर थ्री छ भनेपछि हामीले कतिवटा हुन्छ तिनवटा चाहिन्छ नि सेलेक्टर होइन र हो नि सर तिनवटा चाहिन्छ भने हामीले यहाँ के गर्नु पर्यो अर्को टु इज टु वान युज गर्नुपर्ने हुन्छ मक्स टू इज टू वान मक्स युज गर्नुपर्ने हुन्छ यहाँ
छ कि छैन 2:2 जोइको फिगरमा छ सेलेक्टर एस त चारटा देखाइरहेछ त सेलेक्टर हामीले अघिको फिगरमा दुईटा मात्र लिएको छौ सो यो अघि भर्खर देखाउनुमा थियो नि त 8 को 8 को मा हजुर अघि 8 को मा देखाउनु भएको थियो नि उता अर्को स्लाइडमा यो यो भन्नु भएको हो यसमा सर कतिवटा छ सेलेक्टर अ 3 वटा मात्रै छ यो S0 यो S1 हो यो पनि S0 यो पनि S1 यो दुईटा सर्ट सर्किट छ यो दुईटा एउटै हो अनि यहाँ S2 चाहिँ अर्को मक्समा जोडेको छ बुझ्नु भयो दुईटा IC हामीले एउटै जोडदेको कम्बाइन गर्दैको बुझ्यो सर ल अब के गरे भने मैले अब यहाँ त हामीले त हुँदैन यहाँ त कम्बाइन गर्दियो एउटा यसमा डायग्राम अलिक नराम्रो हुने भयो जस्तो छ एउटा आउटपुट यतापट्टि छ एउटाको आउटपुट यतापट्टि छ यो सफ्टवेयरमा चाहिँ अर्को सफ्टवेयर छ कि छैन यसमा छ कि ल अब हामीले के गर्ने भयो त मानले एज्युम गरौँ कि यो आइसी हामीले इनपुट 8 गरौँ अब हामीले त एउटा मात्रै आउटपुट चाह्यो यहाँ त दुईटा आउटपुट आएको छ अब के गर्छौँ भने हामीले अर्को 2:1 मक्स भन्ने पाउँछौँ यसलाई युज गर्छौँ यसमा चाहिँ हामीलाई एउटा आउटपुट दिन सक्छ अब यो एउटा इनपुटको लागि युज हुन सक्छ एउटा हामी एउटा सेलेक्टरको लागि युज गर्यौँ अर्को हामीले अर्को सेलेक्टरको लागि युज गर्यौँ अनि के गर्यौँ भने अलिकति डायग्राम राम्रो नै भएन अब चाहिँ देखियो होला ल अब के गरौँ भने हामीले एउटा सेलेक्टर युज गरौँ अर्को सेलेक्टर युज गरौँ अनि अर्को यहाँ सेलेक्टर युज गरौँ सक्यो यति यताबाट इनपुट आइहाल्छ यताबाट आउटपुट भइहाल्छ यो कसरी बनाउने बुझ्नुभयो 8:1 हेलो त्यही डायग्राम चाहिँ हामीले के गरौँ यहाँ एक्सपान्ड गरौँ अब यहाँ कुरा बुझ्नुपर्ने कन्सेप्ट चाहिँ अब के भनेपछि अब यो सेलेक्टर हेर्नु है सेलेक्टर चाहिँ हाम्रो यो 2 चाहिँ किन यहाँ राखेको 2 चाहिँ किन यहाँ राखेको भने यो 2 चाहिँ यसको 2:1 काम चाहिँ के हो भने खास गरी सेलेक्ट गर्ने हो यसको काम चाहिँ के हो त सेलेक्ट गर्ने हो के काम गर्दै भने यसले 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 डिसिजन गर्छ यसले डिसाइड गर्छ तपाईँ यसको इनपुट लिनु कि यसको इनपुट लिनु कसको लिनु म यसले चाहिँ डिसाइड गर्छ किन यस्तो गर्छ भनेपछि अब यहाँ हेर्नु त S2 चाहिँ मैले के गर्दे दुईटा कन्डिसन छ एउटा S2 = 0 हुनु पर्यो है S2 = 0 हुँदाखेरि चाहिँ के हुनु पर्यो
दुईटा कन्डिसन्स मा एस टू इजिकल टू जिरो कन्डिसन छ, अर्को हाम्रो के हुन्छ एस वान भनेको चाहिँ हाम्रो ए एस टू भनेको हाम्रो अर्को कन्डिसन चाहिँ वान हुन्छ। यदि एस टू चाहिँ जिरो भयो भने कतिसम्म चल्छ त जिरोदेखि थ्रीसम्म चल्छ इनपुट, कतिसम्म चल्छ अरे इनपुट, इनपुट आई जिरोदेखि लिएर आई थ्रीसम्म चल्छ। अर्को अर्को कन्डिसन सेलेक्टरको कन्डिसन चाहिँ के हो त अर्को एस टूको चाहिँ, अर्को एस टू यदि वान भयो भने चाहिँ के काम गर्छ अरे त्यसले आई फोरदेखि लिएर आई सेभेनसम्म काम गर्छ। भन्नाले तपाईँले यहाँ कुनै पनि माथिको इनपुट गर्नुभयो भने होइन यो अर्डरमा यो टेबलको अर्डरमा, जस्तै मैले आई जिरो लिएँ, आई जिरो लिएँ भने आई जिरोमा मैले के गर्नु पर्यो एस जिरो एस टू पनि यहाँ पनि जिरो राख्नु पर्यो, यहाँ पनि जिरो राख्नु पर्यो, यहाँ पनि जिरो राख्नु पर्यो। अब यो माथिको लिन्छ कि मुनिको लिन्छ भन्नु त एकचोटि ट्रेस गर्नु त कुन लिन्छ। हेलो, यहाँ पनि एस जिरो आउँछ, यहाँ पनि एस जिरो आउँछ। अब माथिको आइसी लिन्छ कि मुनिको आइसी लिन्छ फोर इज टू वान मक्स कुन लिन्छ? अभियसली हाम्रो कुन लिन्छ त यहीँको लिने भयो, यहाँको लिने भयो, यहाँदेखि आउँछ यता आउँछ यहाँ जिरो भएर बस्छ। अब यता यता हुन्छ त हुँदैन किनकि एस जिरो इनपुट गर्नुपर्ने हुन्छ। अर्को अर्को हेरौँ, अर्को हामी फोरको इनपुट गरेर हेरौँ, फोरको इनपुट गर्दाखेरि एस वान भयो, अर्को के गर्ने यो डिसिजन गर्ने काम गर्ने भयो, अर्को के हुन्छ त यो जिरो जिरो हुने भयो। अब यो माथिको चल्छ कि मुनिको चल्छ हाम्रो एस यहाँ छ जिरो जिरो आयो होइन, अब यहाँबाट आउँछ सिधै हाम्रो यहाँ जिरो भइदिन्छ, यो यताको चल्दैन। बुझ्नुभयो? यो तपाईँहरू डायग्राम बनाउनु होला है। अनि थ्योरी लेख्दाखेरि चाहिँ के भन्नु भने एस टू भनेको चाहिँ दुईवटा कन्डिसन हुन्छ कि एस टू भनेको जिरो हुन्छ, अर्को एस टू भनेको वान हुन्छ, र हामीले डिसिजन चाहिँ कसले गर्ने भयो त यो एस टूले डिसाइड गर्ने भयो म कुन इनपुट लिनु, माथिको लिनु कि मुनिको लिनु, त्यो कन्डिसन चाहिँ यो कम्बिनेसन्सहरू गरेर लिने भयो। केही सोध्नु छ? त्यस्तै गरेर एउटा अझै होमवर्क छ, तपाईँहरू यो होमवर्क गर्नु होला। हामीले फोर इज टू वान मक्समा चाहिँ हामीले यो गर्नुपर्ने हुन्छ, समिसन वान थ्री फाइभ सिक्स एफ भनेको चाहिँ तपाईँको यो चाहिँ चल्न सक्छ एफ भनेको। अब यसको तपाईँले मल्टिप्लक्सिङ इम्प्लिमेन्टेसन युज गर्नु पर्यो, ट्रुथ टेबल बनाउनु पर्यो, अनि इम्प्लिमेन्टेसन टेबल बनाउनु पर्यो, कसरी इम्प्लिमेन्टेसन बनाउनु पर्ने हुन्छ र भएन भने म भोलि गरिदिन्छु। ल एकचोटि प्र्याक्टिस चाहिँ गर्नु है। हुन्छ सर।